ऊ एक्लो थिई। ऊ धेरैजसो मौन बस्ने गर्थी। ऊ प्राय आफ्नो कोठामा नै हुन्थी। उसलाई अँध्यारो मन पर्थ्यो। ऊ कोठाको झ्याल ढोका थुनेर एक्लै आफ्नोपनमा हुन्थी। एक्लै हराउँथी, एक्लै रमाउँथी, आफ्नै तालमा एक्लै बस्थी। ऊ सायद भित्रभित्रै दुखी थिई। ऊ जति दुखी भए पनि अरूको अगाडि हाँस्न र अरूलाई हँसाउन अनि खुसी बाँड्न भने कहिल्यै छाडिन। त्यस कोठाभित्र उसको आफ्नोपन थियो। कोठाभित्र ल्यापटपमा गीत गुन्जिरहेको हुन्थ्यो। छेउमा उसको गिटार अनि बुककेसमा लथालिङ्ग भई बसेका किताबहरू। उसलाई किताब पढ्न पनि औधी नै मन पर्थ्यो। ऊ भुल्नका लागि ऐना अगाडि बसेर गिटार बजाउँदै गीत गाउने गर्थी। आफ्नो रूप हेर्थी, आँखाबाट आँसु खसाल्थी। ऊ सुन्दर थिई, सुशील थिई। उसका पछाडि चाहनेहरूको भिड नभएको पनि होइन। चाहनेवालाहरू उसलाई धेरै थिए। उसका सोच अनि विचारहरू पनि उत्तिकै स्वच्छ थिए। उसको मन कोमल अनि सफा थियो। उसले आफ्नो बारे भन्दा पनि अरूको बारे सोच्ने गर्थी, अरूको खुसी हेर्थी। आफ्नो कारणले कसैको मुहारमा खुसी छाउँछ भने ऊ त्यसैमा रमाउँथी। उसलाई केही लोभ थिएन। कसैबाट आफूले के लिन भन्दा पनि आफूले के दिन चाहन्थी। ऊ सबैसँग राम्ररी बोल्थी, सबैलाई समान व्यवहार देखाउँथी। उसको सुन्दरता सँगसँगै उसको व्यवहारले पनि मानिसहरू प्रभावित हुने गर्थे। उसलाई कसैसँग घृणाको भाव थिएन। सबैलाई राम्रो नजरले हेर्ने उसको बानी नै थियो। सबैलाई राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ आफै नराम्रो हुने गर्थे। उसलाई प्रकृति खुब मन पर्थ्यो। उडिरहेको पुतली, फक्रिएको फुल, बादलमाथि उडिरहेका चरा अनि हरियालीमा आउने चिसो बतास। यी दृश्य हेरी ऊ खुब रमाउँथी। उसलाई फुलेको फुल बगैँचामा नै राम्रो लाग्थ्यो। त्यसलाई बोटबाट टिप्न कसैलाई दिन्नथी। ऊ कोठाभन्दा बाहिर मात्र प्रकृतिसँग रमाउँथी। रात परेपछि घरको छतमा गई आकाशमा छाएको जुन र तारा हेर्थी। जुनसँग मनका सबै कुरा साट्ने गर्थी। राति माथि बत्ती झिपझिप गर्दै उडिरहेको जहाज उसलाई खुब मन पर्थ्यो। त्यो हेरी टोलाइरहन्थी। घरको सबैभन्दा माथिबाट उसले झिलिमिली बत्तीले सजिएको सहर देख्थी। सुनसान गल्लीका खाली कुना हेर्थी। उसलाई त्यस स्वार्थी सहर पटक्कै मन पर्दैन थियो। त्यसैले ऊ एक्लै आफ्नो कल्पनाको सहरमा सजिएकी थिई। उसको त्यो संसार काल्पनिक भए तापनि उसलाई यथार्थको संसारभन्दा प्यारो थियो। ऊ प्राय सबै कुरामा अब्बल नै थिए। सारा गुण थिए उसमा। उसलाई भविष्यको पनि चिन्ता थियो। उसका साथ कोही नभएको होइन। उसलाई प्रेम गरी एकछिन खास बनाएर छोडी जाने गर्थे। मानिसको साथ उसँग केही समयको लागि मात्र हुन्थ्यो, किनकि ऊ स्वच्छ थिए। त्यही हुन्छ भने ऊ प्रेम गर्न डराउँथे। उसको जीवनमा पनि त्यस्तै नै भएको थियो। कोहीले अपनायो, उसले पनि प्रेम गर्न थाली। अनि जब उसलाई बानी पर्यो, जब उसले मनमुटु सुम्पिएर आफ्नो ठानी, तब मन टुटाएर नाटा छुटाएर गए। उसलाई प्रेमको अर्थ थाहा नभएको पनि होइन। उसले प्रेम नगरेको पनि होइन। कसैलाई प्रेमीको नाम नदिएको पनि होइन। उसको जीवनमा खुसी केही पलको लागि मात्र हुन्थ्यो। केही पल खुसी छाए पनि फेरि त्यस खुसी पीडामा परिवर्तन भइहाल्थ्यो। उसलाई नपुग्दो केही पनि थिएन। ऊ मेहनत पनि धेरै गर्थे, तर उसको मेहनत जति फल कहिले आएन। सानो सानो कुराले उसलाई खुब खुसी दिन्थ्यो, अनि सानै कुराले उसलाई निराश बनाउँथ्यो। त्यही पनि हिम्मत भने कहिले हारिन उसले। आफूभित्रको पीडा संसारलाई देखाउन कहिले चाहिन। उसले परिश्रमको फल अहिले नआए पनि एक दिन त पक्कै आउनेछ भने चित्त बुझाइ अघि बढ्ने गर्थे। प्रेमबाट ऊ डराइसकेकी थिए। प्रेम प्रस्तावहरू आउँदा उसले सिधै अस्वीकार गर्थे। कोही भने अति नै मर्यादे गर्थे, उसको पछि पर्थे। उसलाई यस्तो गर्दा कसैको भावनालाई चोट पुर्याएको जस्तो आभास पनि हुन्थ्यो। तर पनि ऊ त के नै गर्न सक्थे र।
माया र प्रेमबाट अब त ऊ धेरै टाढा जान चाहन्थे। उसलाई डर थियो फेरि कसैले आफ्नो ठानेर बिचमा छोडेर गयो भने आफूलाई फेरि कसरी सम्हाल्नु। उसले आफूलाई सम्हाल्न लाखौँ कोसिस गरिरहे। सजिलो थिएन उसका लागि दिन अनि रात कटाउन। बल्ल तल्ल भविष्य सम्झी अघि बढिरहे। प्रेमीलाई बिर्सन भने अझै सकेकी थिइन। उसले अझै चाहन्थे, आश गरिरहन्थे, प्रतीक्षा अझै गरिरहेकी थिए। उसले उसको फोटो अनि फेसबुकको प्रोफाइल खोलेर नहेरेको दिन हुँदैन थियो। त्यो नबोल्ने फोटोसँग एक्लै बोल्ने गर्थे, एक्लै रुने गर्थे। भित्रभित्रै निकै दुखी थिए, तर बाहिर भने कहिले त्यो पीडा देखाइन। आफ्नो समान व्यवहार अनि ओठको झुटो मुस्कान कहिले लुकाइन। प्राय उसका साथीले उसलाई सोध्ने गर्थे, तिमी किन सधैँ हाँसिरहन्छौ? अनि उसले झन् ओठमा मुस्कान थप्दै भन्थे, यहाँ रुनु नै किन छ र? तिमी जति रोए पनि पीडा कसैले बुझ्दैनन्। तिमी सधैँ मुस्कुराइराख, संसार तिमीसँग मुस्कुराउनेछ। उसले अरूलाई प्रेरणा र हौसला अनि ज्ञानगुणका कुराहरू धेरै सिकाउँथे, तर आफू भने कहिले ती आफ्ना कुराहरू जीवनमा लागू गर्न सकिन। उपायहरू धेरै थिए, तर पनि उसले एक्लै मात्र चाहे। पर्खाइ अनि आश उसको अझै मरेको त थिएन। उसका मस्तिष्कमा धेरै कुराहरू खेलिरहन्थे, तर पनि ऊ दिनौँ प्रार्थना गरिरहन्थे। चाहे जस्तो पनि पाउन सक्थे उसले। मन एकको लागि साँचेकी थिए, आश राखेकी थिए। उसको त्यो पर्खाइ अझै मरेको छैन। ऊ अझै पनि पर्खाइ मानेछे। उसले अझै पर्खिरहेकी छे उसको प्रिय मान्छे। कृपया एउटा उसको साहस बनिदेऊ, फेरि फर्किआई उसको आश बनिदेऊ। अझै पर्खिरहेकी छु उसको पर्खाइको आश हेरिदेऊ। अझै पर्खिरहेकी छेउ उसको पर्खाइको आश हेरिदेऊ।